सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आज हामीले टिचिङ हस्पिटल या म्याराजन हस्पिटलभित्रको एउटा विशेष कार्यक्रमलाई लिएका छौँ र कार्यक्रममा वर्ल्ड पेन्डेमिक या कोरोना भाइरस भनेर चिनिएको जुन भाइरस त्यो भाइरससँग नेपालीहरूलाई बचाउने क्रममा सङ्घर्षका क्रममा 13 जना डाक्टर मृत्यु भएको छ उहाँहरूको। त्यो सम्झनामा यो कार्यक्रम गरिएको छ र यो कार्यक्रम के कस्तो लाग्छ पुरा हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद। Dr. Saurabh Oza and Campus Chief Dr. Arjun to light the Deep Prajwalan. The President of Youth for Nation, Dr. Nicholas Basan, for his welcome speech. दिन हाम्रो सायद विजय दशमीको सुरुवात भएको छ। सबैलाई एकदम धेरै शुभकामना पनि दिन चाहन्छु। आजको प्रोग्राम केका लागि हो, हामी के गर्दैछौँ, कसरी गर्दैछौँ भन्ने कुराहरूमा थोरै जानकारी दिन चाहन्छु। आजको प्रोग्राम मेनली भन्नुपर्दाखेरि हाम्रो रेजिडेन्ट डक्टर एसोसिएसन, युथ फर नेसन, यङ डक्टर एसोसिएसन, फिजिसियन सोसाइटी अफ नेपाल लगायत सबै मिलेर गरेका छौँ र आजको लागि स्पेसली थ्याङ्क यू भन्नुपर्दाखेरि हाम्रो कलेजको एसिस्टेन्ट डिन एनआरडी प्रेसिडेन्ट लगायत हाम्रो एनएमएबाट जुन हाम्रो जनरल सेक्रेटरी आउनुभएको छ, सदस्य आउनुभएको छ, उहाँहरूलाई एकदम धेरै थ्याङ्क यू भन्न चाहन्छु र प्रोग्राममा वेलकम पनि भन्न चाहन्छु। त्यसै गरेर नेपाल मेडिकल काउन्सिलबाट यति भएकोमा हाम्रो सम्पूर्ण वक्ताहरूलाई थ्याङ्क यू पनि भन्न चाहन्छु र सम्पूर्ण भाइ बहिनीहरू जसले गर्दाखेरि आज यो प्रोग्राम सफल हुँदैछ। हाम्रो कोअर्डिनेटर सुरेश भाइ लगायत सङ्गम भाइ लगायत सबैलाई एकदम हार्टली थ्याङ्क यू भन्न चाहन्छु। कोभिड फर्स्टमा र कोभिड सेकेन्डमा गरेर जुन उहाँ सायद नगर्नु भएको, अहिले नआउनु भएको, सायद उहाँ आज जीवित हुनुहुन्थ्यो होला, उहाँलाई यो रिस्क नलिनु भएको सायद अर्कै हुन्थ्यो होला अवस्था। त्यो भइसक्यो भन्नु जुन उहाँले अगाडि आएर जाँदासम्म पनि नहारिकन लड्नुभयो। यसले गर्दा हामी सम्पूर्ण डक्टरलाई, सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई र सम्पूर्ण देशलाई एउटा आशा दियो है। त्यसका लागि उहाँहरूप्रति एकदम उहाँहरूको आत्माले चिर शान्तिको कामना गर्दै उहाँहरूको स्वर्गमा वास होस् पनि भन्न चाहन्छौँ र उहाँहरूको जुन योगदान र बलिदानप्रति हामीले एकदम हृदयदेखि नै नमन प्रकट गर्न चाहन्छौँ। अनि त्यसै गरेर आजको प्रोग्राममा हामीले जति पनि पर्फर्मेन्सहरू गर्दै हुनुहुन्छ सम्पूर्ण आर्टिस्टहरू, सिङ्गरहरूदेखि लिएर डान्सरहरूदेखि लिएर पोइम भन्ने सबै साथीहरूलाई एकदम वेलकम भन्न चाहन्छु र बेस्ट अफ लक पनि भन्न चाहन्छु। र आजको प्रोग्रामलाई सफल बनाउनको लागि हामीलाई साथ दिनुहुने एसियन फार्मास्युटिकल, टाइम फार्मास्युटिकल, डिजेबिएल फार्मास्युटिकल, म्याग्नस लगायत सबैलाई एकदम हार्टली थ्याङ्क यू पनि भन्न चाहन्छु। र आजको प्रोग्रामलाई सफल बनाउनका लागि हामीलाई साउन्ड सिस्टमदेखि लिएर क्यामेरादेखि लिएर सहयोग गर्नुहुने हाम्रो सम्पूर्ण साथीहरू, दाइहरू, भाइहरू सबैलाई एकदम वेलकम भन्न चाहन्छु र आजको प्रोग्रामलाई औपचारिक रूपमा सुरु गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु। स्पेसली हाम्रो एसिस्टेन्ट डिन जो हाम्रो हाम्रो एचओडी पनि हुनुहुन्छ र मेन्टल हेल्थदेखि लिएर हरेक कुराहरूमा यति धेरै कामहरू गरिसक्नु भएको छ। अनि हाम्रो क्याम्पस चिफदेखि लिएर हाम्रो डिरेक्टरदेखि लिएर उहाँहरूले गर्दाखेरि आज नेपालको मुख्य स्वास्थ्यको केन्द्र टिचिङ हस्पिटलबाट हामीले पढ्न पाएका छौँ, सेवा दिनु पाएका छौँ र सम्पूर्ण टिमलाई एकदम आइदिनु भएकोमा हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र आजको प्रोग्रामलाई अगाडि बढाउनका लागि अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू। Basically, we are human being. मलाई लाग्छ, as already commented by previous speaker, a psychiatrist. Human being, being a human being of 21st century. If you go and see the history, past history, there were many events happening. Calamities, natural disaster, earthquake. Today we are gathered here to remember those persons. The frontline warrior, जसलाई हामी आज सम्झिरहेका छौँ, सम्झिनु पनि पर्छ। Personally, as a human being, I could be one of them. हामी जहाँ जति जहाँ बसिरहेका छौँ, we could be one of them. Somehow we are here. So त्यो एस्पेक्टमा मलाई के लाग्छ भने history is very important and we need to learn from the history and we need to create the history. त्यो एस्पेक्टमा हाम्रा यो डक्टर्सहरू जो ड्युरिङ दिस पेन्डेमिकमा आफ्नो ज्यान गुमाउनु भयो, सर्वप्रथम म व्यक्तिगत र सबैको तर्फबाट उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्छु।
छैनौ आज तिमी मरुन्छु यसरी भोलि म मेरा रुन् पृथ्वी मर्दछ वर्षियो बिलबिले ताराहरू ती रुन् सारा निष्ठुर नाशको पछि यहाँ आएर को रुन्छ है नासैलाई सिर्जना यदि भने रोएर को हुन्छ है। आज हामीले धेरै कलिगहरूलाई गुमाएका छौँ। आज धेरै कलिग अहिले डक्टरहरूले भन्नुभयो डक्टर हरि सापकोटा हाम्रो जुनियर स्टुडेन्ट पनि हुनुहुन्थ्यो, जुनियर पनि हुनुहुन्थ्यो, फर्स्ट व्यक्ति हुनुभयो। दुईजना हस्पिटल डिरेक्टर्सहरू पहिलो विष्णुराज प्रसाई डाक्टर अनि डाक्टर सिपी मान्छे डाक्टर अहिले सिनियर प्रोफेसर डाक्टर हुनुहुन्थ्यो मुन्डुगरी डाक्टर हुनुहुन्थ्यो। कान्ति अस्पतालको सिनियर डाइरेक्टर साहब हुनुहुन्थ्यो थापा सर, नारायण बहादुर थापा सर र यस्तै धेरै कलिगहरूलाई र विशेष गरेर मैले भन्नुपर्ने हाम्रो डाक्टर सुनील चन्द्र झा अत्यन्तै मिलनसार, अत्यन्तै मसँग त धेरै नजिक हुनुहुन्थ्यो। यहाँ हामीले सेवा गर्दा गर्दै बताउन सकिएन। दुःखसँग पशुपतिसँग पनि पुर्याएर आइयो। यो डाक्टर साहबहरूलाई सम्झन पर्दाखेरि हामीले पनि कुरा गऱ्यौँ र अहिले यो हाम्रो आयोजकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु र मैले अगाडि भनेको त्यो रुन्चे कविताको सार भन्न चाहन्छु। त्यो गौरी भन्ने कविताबाट माधव प्रसाद घिमिरेको म बच्चा हुँदाखेरिमा म 8 क्लास हुँदाखेरि किताब दिएका थिएँ मलाई प्राइजमा, म फर्स्ट हुँदाखेरि त्यतिखेर याद गरेको कविता हो, मैले सुनाउन पाएँ। उहाँको अस्ति एउटा सानो हेरेको थियो छोरी डाक्टर किरण देवी जुम्लामा गएर पढाउँदै हुनुहुन्छ। उहाँले के भन्नुभयो भने बडा इन्ट्रेस्टिङ बच्चा जस्तो चाइल्डिस वेमा भन्नुभयो। उहाँलाई के लाग्थ्यो अरे भने सबै बाबुहरू त कवि हुन्छन्। उहाँलाई मलाई यहाँ के लाग्यो भनेदेखि सबै विद्यार्थीहरू त्यहाँ आर्टिस्ट हुन जस्तो लाग्यो। म पनि विद्यार्थी थिएँ कि अगाडि 1990 को कुरो हो। युनिभर्सिटी पढ्नलाई कलकत्ता जाँदै थिएँ। कलकत्ता जाँदै डाक्टरी त होस् कि भनेर गोरखपुरबाट रेलमा लेख्नु पर्ने। डाक्टर भएदेखि एक्सिडेन्ट हुँदाखेरि के गर्नु पर्ने नपर्ने है। त्यो डाक्टरको एक किसिमको मर्यादा समाजले दिएको रहेछ। त्यही डाक्टरको मर्यादालाई अदा गर्नलाई हामीहरूलाई दिएको छ। र म टिचरको नाताले नि के भन्छु भन्दाखेरि हामी मेडिकल डाक्टर छौँ। अघि डाक्टर सरोज ओझा भन्दै हुनुहुन्थ्यो इमोसनल छ। हामी एनाटोमीहरू साइन्टिफिक डिजिजकै बारेमा नि 4-4वटा पाटा रहेछन्। फिजिकल एस्पेक्ट अफ द डिजिज, साइन्टिफिक एस्पेक्ट अफ द डिजिज, कल्चरल एस्पेक्ट अफ द डिजिज एन्ड स्पिरिचुअल एस्पेक्ट अफ द डिजिज। अब हामीले फिजिकल एस्पेक्ट अफ द डिजिज त हेर्छौँ। 3 किलोको ओभेरियन ट्युमर निकालियो भनेर पत्रिका फिजिकल एस्पेक्ट अफ द डिजिज। स्क्वामस सेल कार्सिनोमा टाउन भनेर आउँछ। तर हामीलाई के छ भन्दाखेरि अलिकति मोरल स्पिरिचुअल एस्पेक्ट अफ द डिजिज अहिले कम भएको जस्तो लाग्छ मलाई बिइङ अ डक्टर। मैले यहाँ सेवा गर्न तर किन भनिरहेको छु भने हामीले डाक्टरी गरे जस्तै जाँच गरे जस्तै हामीले फिजिकल दाँत मान्नुपर्छ, नुहाउनुपर्छ, आइरन गरेको लुगा लाउनुपर्छ, एक्सर्साइज गर्नुपर्छ भने जस्तै हाम्रो अनेस्टी र निष्ठालाई पनि त्यस्तै किसिमले मेन्टल चिजलाई पनि हाम्रो कल्चरलाई पनि नर्चर गर्नुपर्ने। तपाईँहरूलाई देखेर भनेको मनमा आएको भनेको बिइङ अ टिचर द 2 ways of learning or teaching. One is the content of the subject to be taught. के पढाउने भन्दाखेरि आज यो पढाउने, डाइजेस्टिभ सिस्टम पढाउने, यो पढाउने। The another more enduring and intellectual capacity that learners have to acquire. आज हाम्रो यसमा चाहिँ तपाईँले त्यही
हाम्रो आफ्नो आफ्नो पाटो कसैले बिपिएस भन्नुभयो, कसैले साइकेट्री भन्नुभयो, कसैले के भन्नुभयो, आफ्नो आउनुभयो। तर त्यसभन्दा बाहिर गएर एउटा इन्टेलेक्चुअल रिफ्लेक्सन गर्ने हो कि अनि हाम्रो सोसियल रेस्पोन्सिबिलिटीलाई सम्झेर बुझेर मनन गरेर हामीले यो चिज कार्यक्रम गरिराख्नु भएको छ। मैले धेरै बोल्न चाहिनँ। यो तपाईँहरू Thank you, Dr. Rizal. I would like to request our hospital director, Professor Dr. Dinesh Kafe, to do the honors. To the family of Dr. Pasupati Rosaria, the family of Dr. Muraid Hussain, thank you, sir. Those of us who could not join us, they'll be joining us shortly. The distinguished guest in the dais, the families of the medical warriors, late medical warriors, and all the residents and medical students. I am very glad to be here and to honor me on this auspicious occasion as a guest, and thank you for giving me to talk on very few words on this gathering. It makes me very serious memorizing the situations. The time we started when the COVID-19 was prevailed in the world in the initial phase and ultimately in Nepal. We were so much scared of even listening the news of having even one infected person in Nepal. We had to stop all non-emergency services in order to save the passengers as well as ourselves. Even that situations, there were very few people among the medical field also and in different specialities and sectors. They were engaged in the service of the people in different centers, in different states. Out of them, we have very few, very nearby people, very nearby personalities, like Dr. Harisab Kota. He was from orthopedics, he was from the Institute of Medicine. He did his master degree in orthopedics from our department. He happened to be the first martyr among the doctors following the COVID-19 infection. And following that, I could hear today that there are many our friends, teachers who lost their life fighting with the COVID in the first and second stage of its episode. Bihar, Chhat, Nepal Samvat, Eid, and so on. And with this, I would like to memorize again and those fighters who fighted in order to save the humankind and to save their family. Thank you very much.
Dear colleagues and juniors, I'm Dr. Anish Udvari. I'm son of Dr. Suwad Sharma Udvari. My father, he passed away last year on November, third week of November, due to COVID reasons. He was a practicing doctor for around more than 5 decades, more than 50 years. He served his nation as a general surgeon for 50 years. Initially, he was a government doctor. Then later on, my father, with some of his colleagues, initiated private hospitals, and he served the remaining part of his life in private sector also as a doctor. He was pretty much of a very ideal kind of a doctor, very much dedicated to patient and service, and he was always willing to sacrifice a lot of things and prioritize health and service to people and the nation also. In very earlier days also, when we were children also, he would prioritize health. At given point in time, if there was a need for healthcare services, he would always prioritize, go to the institution and do a service. The commitment was, and the dedication commitment was very remarkable, and despite all the service, he was very decent, and he considered all the fraternity as a medical fraternity as a family also. He was also president of Society of Surgeons in Nepal during 1996 to I think it's 95 to 99. And there are certain principles by which he led, which is very remarkable. So that you will say that sincerity will always work, and honesty will work, and simplicity, these three could be the fundamental principles for our doctor. And time bound, always he used to emphasize on time management, and accordingly the services also. Unfortunately, being a doctor also, he had to, his life ended with COVID infection. He also succumbed to disease. So it means even doctors are very vulnerable to the disease. This is a pandemic. This completely encapsulated the entire world, global pandemic. And though my father passed away prior to vaccination, it was prior to vaccination, he received treatment in ICU with, in those times, in the November of 2020, remdesivir also was of therapy, yet he could not survive. So I guess the disease would come and go, and pandemic also. It is said that this pandemic has been happening for the last, so it comes in cyclical manner, like every century some pandemics will arise. So the basic thing about all these diseases and the hazard and the chaos and the catastrophe that does occur due to nature or negligence by laboratory or it could be other intentional hazards also, nuclear or some other biological hazards. We need to stay protected, united, and committed also, and just follow a few certain guidelines also, which probably will may not immunize us 100%, but certainly it would